शिक्षकहरूले अधिकार पाउन भन्दै आन्दोलन गरे। उनीहरूको आन्दोलनले काठमाडौँको सडक मात्रै जाम भएन, विद्यालयमा पुगेका बालबालिका कक्षा कोठामा पस्नै नपाई घर फर्किए। सरकारले शिक्षकको माग सम्बोधन गर्ने भन्दै वार्ता गर्यो र सहमति जुटेपछि शिक्षक महासंघले आन्दोलनका कार्यक्रम फिर्ता लियो। तर राहत शिक्षक र बाल शिक्षक र अन्य कर्मचारीले धोका भएको भन्दै आन्दोलन जारी राखे। आन्दोलनका कार्यक्रमबाट उनीहरू पछि नहटेपछि अन्तत शुक्रबार सरकारले 5 बुँदै सहमति गर्दै आन्दोलनका कार्यक्रम स्थगित गराएको छ। विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माण गर्ने चाहिँ जुन विधेयक छ, यो विधेयकमा नपुग छुटफुट कुराहरूलाई चाहिँ नै संसदीय प्रक्रिया मार्फत चाहिँ समावेश गरियोस्, ऐन बनाउँदाखेरि कुनै कुरा पनि नछुटोस् भन्ने हिसाबले यो चाहिँ नै शिक्षक महासङ्घसँग भएको सम्झौताको उत्तरखण्ड हो यो। असोज 3 गतेदेखि चलेको शिक्षकहरूको आन्दोलन 12 गते सहमतिमा टुङ्ग्याए पनि स्वास्थ्य क्षेत्र अहिले पनि आन्दोलित छ। चिकित्सकहरू कुटिन थालेपछि उनीहरूले सुरक्षा माग गर्दै आन्दोलन गरिरहेका छन्। चिकित्सकहरूको आन्दोलनलाई वार्ता मार्फत टुङ्गो लगाउन संसदीय समितिले निर्देशन नै दिएको छ। चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो घटनाप्रति यस्ता घटनाप्रति दुःखपूर्ण र खेद प्रकट गर्दै दोषी उपर नियमानुसार कारवाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न। चिकित्सकमाथि कुटपिट र दुर्व्यवहार बढेपछि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकको दरबन्दी बढाउनु पर्नेमा जोड दिएका छन्। एकजना डाक्टरले धेरै बिरामी हेर्नुपर्ने स्थितिका कारण विभिन्न घटना घट्न थालेको मन्त्री बस्नेतको टिप्पणी छ। यस्तै उनले चिकित्सकको सुरक्षाका लागि सबैले मिलेर काम गर्नुपर्नेमा समेत जोड दिएका छन्। दरबन्दीका कुरा सबैले उठायौँ, पार्लियामेन्टमा पनि तपाईँले उठाइदिनु भयो, मैले हरेक किसिमको छलफलमा यसलाई यो विषयलाई कान गरेकै छु र यो अहिले अलिअलि नजिक पुगेको छ। सामान्य प्रधानमन्त्री पनि कन्भिन्स हुनुभएको छ र मन्त्रीज्यू पनि अब अलिअलि यो छेउछाउमा आइपुग्नु भएको छ। त्यसैले यहाँहरूले नै भन्नुभएको जस्तो यस्ता खाले बैठकहरूमा उहाँ र सचिवज्यूलाई राखेर एकपटक छलफल हो भने यो किनारा लाग्छ, यो अन्तिम अवस्थामा पुगेको छ। पछिल्लो समय यसरी आन्दोलन चल्ने र सेवा प्रवाहमा समस्या उत्पन्न हुने गरेको छ। संविधानले शिक्षा स्वास्थ्यलाई मौलिक हकको रूपमा अघि सारे पनि सेवा प्रवाहमा उदासीनता भने गम्भीर बन्दै गएको छ। चिकित्सकमाथि दुर्व्यवहार हुने विषय होस् वा अन्य आन्दोलनका विषय नै किन नहुन्, सरकारले कानून निर्माण र कार्यान्वयनमा तदारुकता देखाउन जरुरी छ। दोषीलाई कार्यवाहीको सट्टा राजनैतिक संरक्षण दिने र आन्दोलनमा समेत यस्तै प्रारूप देखाउने कारण समस्या थप बल्झिने डर उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।